सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई के नामले चिनिन्छ सोलर ब्लास्ट सुपरनोभा स्काई ल्याम्प ब्ल्याक होल लेख्नुहोस् त पहिलो प्रश्न सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई के नामले चिनिन्छ सोलर ब्लास्ट सुपरनोभा स्काई ल्याम्प ब्ल्याक होल लेख्नुहोस् त ओके प्रश्न सुरु गरेको छु साथीहरूले जवाफको क्रम सुरु गर्नुभएको छ कमलेशजीले पहिलो प्रश्नको पहिलो सही जवाफ दिनुभयो लेख्नुहोस् त साथीहरू ओके सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई के नामले चिनिन्छ सोलर ब्लास्ट सुपरनोभा स्काई ल्याम्प ब्ल्याक होल र पहिलो प्रश्नको सही जवाफ हो अप्सन ख सुपरनोभा है सुपर नोभा भनिन्छ सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई सुपर नोभा भनिन्छ एकदम राम्रो अधिकांश साथीहरूको जवाब सही छ बधाई छ शुभ सुरुवात गर्नुभएको छ थर्टी च्यालेन्ज हो साथीहरूलाई तिसवटा मिलाउनुहोस् है कम्तीमा ल दोस्रो प्रश्नमा जाउँ प्रकृतिको सुरक्षा बल्ब भनेर केलाई चिनिन्छ सूर्य चन्द्रमा ज्वालामुखी ओजन तह त दोस्रो प्रश्न प्रकृतिको सुरक्षा बल भनेर केलाई चिनिन्छ सूर्य चन्द्रमा ज्वालामुखी ओजन तह ओके राजुजी बधाई छ लेख्दै जानुहोस् त दोस्रो प्रश्नमा पुग्यौ दोस्रो प्रश्नमा छौँ प्रकृतिको सुरक्षा बल भनेर केलाई चिनिन्छ सूर्य चन्द्रमा ज्वालामुखी ओजन तह र यसमा अलि कम साथीहरूको जवाफ मिलेको छ दोस्रो प्रश्नको सही जवाफ हो अप्सन ग ज्वालामुखी हो साथीहरू है एकदम थोरै साथीहरू हरि पौडेलजी मिलाउनु भएको छ ओके तेस्रो प्रश्नमा जाउँ कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ थाहा पाउन के को उपयोग गरिन्छ अक्षांश रेखा देशान्तर रेखा कर्कट रेखा मकर रेखा लेख्नुहोस् त कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ थाहा पाउन के को उपयोग गरिन्छ अक्षांश रेखा देशान्तर रेखा कर्कट रेखा मकर रेखा लेख्नुहोस् त यसमा त झुक्किनुहुन्न तेस्रो प्रश्नमा झुकिनुहुन्न ओके मधुसुदन खथेउडाजी भेरी गुड सही जवाब साथी सर मिलाउनु भएको छ मुनागी सिंहजी लेख्नुहोस् त ओके यसमा अधिकांश साथीहरूको जवाब सही साथी। छ भेरी गुड भेरी गुड कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ भनेर थाहा पाउन के को उपयोग गरिन्छ भन्ने प्रश्न हो अक्षांश रेखा देशान्तर रेखा कर्कट रेखा मकर रेखा र धेरै बेर डहल्छौँ तेस्रो प्रश्नमा सही जवाफ हो अप्सन क अक्षांश रेखा हो है कुनै देश कुनै स्थान भूमध्य रेखाबाट पूर्व वा पश्चिम कति दूरीमा छ भनेर थाहा पाउनलाई देशान्तर रेखा उत्तर र दक्षिण कति दूरीमा छ भनेर थाहा पाउनको लागि अक्षांश रेखाको प्रयोग गरिन्छ सहायता लिइन्छ एकदम राम्रो तेस्रो प्रश्नमा लगभग सबै साथीहरूको जवाब सही छ चौथो प्रश्नको जवाब मिलाउनु छ त्यसो भए भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ होली ल्यान्ड गड्स होम होली सी मिन ल्यान्ड लेख्नुहोस् त भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ होली ल्यान्ड गड्स होम होली सी मिनी ल्यान्ड हेर्नुहोस् त ओके मधु मुखियाजी ठिक छ विनोद धामीजी ठिक छ हेर्नुहोस् त भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ होली ल्यान्ड गड्स होम होली सी मिनी ल्यान्ड मेरो नाम लिनु भएन मैले मिलाएर नै नाम भन्नु भएन भनेर चिन्ता नलिनुहोस् मैले नाम लिनु पर्दैन शिक्षक सेवा आयोगले तपाईँको नाम लिएर टक्क कटा खानु पर्यो यसपालि त्यो हो लक्ष्य आफ्नो कपीमा पनि लेख्नुहोस् है कपीमा पनि लेख्नुहोस् कतिवटा मेरो के थाहा पाउनुहुन्छ अन्तिममा भ्याटिकन सिटीलाई अर्को के नामले चिनिन्छ रेणुका ढकालजी सही हुनुहुन्छ सही जवाबको अप्सन ग होली सी है होली सी नामले चिनिन्छ भ्याटिकन सिटी संसारको सानो देश पाँचौँ प्रश्नमा जाउँ सगरमाथा पत्ता लाग्नुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुन रहेको थियो कुन हिमालय विश्वको सर्वोच्च शिखरको मान्यता दिएको थियो सगरमाथा पत्ता लाग्नुभन्दा पहिला अन्नपूर्ण गणेश धवलागिरी कञ्चनजङ्घा लेख्नुहोस् त <coughs> पाँचौँ प्रश्न सगरमाथा पत्ता लाग्नुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुन उन... थियो <laughs> ओके अन्नपूर्ण गणेश धवलागिरी कञ्चनजङ्घा एकदम ठिक छ सगरमाथा पत्ता लाग्नुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुन रहेको थियो अन्नपूर्ण गणेश धवलागिरी कञ्चनजङ्घा धेरै साथीहरूको जवाब सही छ सही जवाब अप्सन घ कञ्चनजङ्घा हो है कञ्चनजङ्घा हो एकदम राम्रो है गान्धी कार्कीजी सही हुनुहुन्छ ल छैटौँ प्रश्नमा जाउँ तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन होइन ल सजिलो प्रश्न सुनसरी उदयपुर सप्तरी मोरङ लेख्नुहोस् त शत प्रतिशत सही जवाब पाउँ त हजुर शत प्रतिशत सही जवाफ पाउँ हजुर तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन होइन सुनसरी उदयपुर सप्तरी मोरङ छैट प्रश्न भेरी गुड दक्षिण एसियाको सजिलो प्रश्नमा केही केही साथीहरू झुक्किनु हो तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन होइन सुनसरी उदयपुर सप्तरी मोरङ ओके okay. छैटौँ प्रश्नको सही जवाफ अप्सन ग सप्तरी हो ओहो सप्तरी है सप्तरी अप्सन ख होइन सप्तरी है साथीहरू यो होइन अप्सन ग छ है सप्तरी ल सप्तरी जिल्ला होइन है ओके okay. सातौँ प्रश्नमा जाउँ रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको गो छ गोर्खा पाल्पा दोलखा नुवाकोट हेर्नुहोस् त रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ दोलखा पाल्पा सरी गोरखा पाल्पा दोलखा नुवाकोट लेस त नसुनेको <laughs> प्रश्न आयो ओके ठिक छ रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ गोर्खा पाल्पा दोलखा नुवाकोट सातौं प्रश्नमा छौँ र सातौं प्रश्नका सही जवाफ हो अप्सन ग होइन अप्सन गो, क गोर्खा गोर्खा जिल्लामा रहेको छ साथीहरू गोर्खा जिल्लामा चाहिँ रोयल बहराइन पिक बहराइनका राजकुमारले त्यहाँको हिमाल चढ्न आउँदाखेरि सम्मान स्वरूप एउटा गाउँको नाम नै रोयल बहराइन पिक राखेको छ ओके ल आठौँ प्रश्नमा जाउँ पशुपतिनाथ आर्यघाटको बिरूपाको मूर्ति कुन समयको कलाकृति मानिन्छ मल्लकालीन लिच्छीकालीन राणाकालीन किरातकालीन हेर्नुहोस् त पशुपतिनाथ आर्यघाटको विरूपाक्षको मूर्ति कुन समयको कलाकृति मानिन्छ मल्लकालीन लिच्छिवीकालीन राणाकालीन किराँतकालीन लेख्नुहोस् त यो चाहिँ हामी सन्तोष सरको बर्थडेको दिन चाहिँ पशुपति दर्शन गर्न जाँदा सरले बयान गर्नुभएको थियो मैले त्यही त्यही सम्झेर प्रश्न राखिदिएँ तपाईँहरूलाई पशुपतिनाथ आर्यघाटको विरूपाक्षको मूर्ति कुन समयको कलाकृति मानिन्छ मल्लकालीन लिच्छिकालीन राणाकालीन किराँतकालीन र रा? आठौँ प्रश्नको सही जवाब अप्सन घ किरातकालीन हो साथीहरू एकदम दिलीपजी ठिक छ नौ प्रश्नमा जाउँ वीरता दिने चलनको अन्त्य कुन प्रधानमन्त्रीले गराए बिपी कोइराला मातृका कोइराला गिरिजा प्रसाद कोइराला मोहन शमशेर लेखौँ त नवौं प्रश्नको जवाफ लेख्नु होला बिरता दिने चलनको अन्त्य कुन प्रधानमन्त्रीले गराए बिपी कोइराला मातृका कोइराला गिरिजा प्रसाद कोइराला मोहन शमशेर हेर्नुहोस् त काँचो हामी के गर्नेछौँ भनेर नभत्तारिनुहोस् न हातिनुहोस् यतिखेर तपाईँहरू एम्बिसन गुरुले तयार पारेको शिक्षक सेवा आएको माध्यमिक तहको प्रथम पत्रको फुल मोडल सेट प्र्याक्टिसमा हुनुहुन्छ नवौं प्रश्नमा आइपुग्नु भएको छ पचासवटा प्रश्न प्रस्तुत गर्छौँ भर्खरै भएको साथीहरूको लागि एकचालिसवटा प्रश्न अझै पनि बाँकी छ र नवौं प्रश्नको सही जवाब चाहिँ अप्सन क बिपी कोइराला हो है बिपी कोइरालाले वीरता दिने चलन वीरता भने बुझ्नुहुन्छ सबैलाई थाहा छ भिड्दा है ओके दसौँ प्रश्नमा जाउँ विक्रमसम्म दुई हजार छयालिस सालको जनआन्दोलनपछि गठित अन्तरिम सरकारको सरकारले सम्पन्न गरेको मुख्य कार्य तलका मध्ये कुन हो राष्ट्रिय योजना आयोगको गठन आम निर्वाचन सम्पन्न राज्यको व्यापक पुनर्संरचना राष्ट्रिय गौरवको आयोजना घोषणा हेर्नुहोस् त विगतसम्म दुई हजार गरेको मुख्य कार्य तलका मध्ये कुन हो राष्ट्रिय योजना आयोगको गठन आम निर्वाचन सम्पन्न राज्यको व्यापक पुनर्संरचना राष्ट्रिय गौरवको आयोजना घोषणा दसौँ प्रश्न पचासवटा प्रश्न प्रस्तुत गर्दैछु साथीहरू शिक्षक सेवा आयोगको माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर दसौँ प्रश्नको सही जवाब चाहिँ अप्सन ख आम निर्वाचन सम्पन्न गरेको हो है अब एघारौँ प्रश्नमा आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेटको अनुमानित खर्च मध्ये सबैभन्दा कम कुन क्षेत्रबाट खर्च बेहोर्ने अनुमान गरिएको छ वैदेशिक अनुदान आन्तरिक ऋण वैदेशिक ऋण राजस्व सङ्कलन ल त आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटको अनुमानित खर्च मध्ये कुरा बुझ्नु भने खर्च कति गर्ने भनेर अनुमान गरेको हुन्छ राज्यले सबैभन्दा कम कुन क्षेत्रबाट खर्च बेहोर्ने अनुमान गरिएको छ वैदेशिक अनुदान आन्तरिक ऋण वैदेशिक ऋण राजस्व सङ्कलन आउनुहोस् त एघारौँ प्रश्नमा छौँ र एघारौँ प्रश्नको सही जवाफ हो अप्सन ग वैदेशिक ऋण है सबैभन्दा धेरै त वैदेशिक अनुदानबाट चाहिँ खर्च गर्ने भन्ने छ त्यसपछि राजस्व सङ्कलन छ होइन त्यसपछि आन्तरिक ऋण छ त्यसपछि चाहिँ वैदेशिक ऋण हो सबैभन्दा थोरै ओके ल बाह्र प्रश्नमा जाउँ पन्ध्रौँ योजनाको दीर्घकालीन सोचको मार्गचित्रले विक्रमसम्म दुई हजार सतासीसम्ममा नेपाललाई कस्तो मुलुक बनाउने सोच लिएको छ ल मिलाउनुहोस् यसमा ल मिलाउनुहोस् यसमा पन्ध्रौँ योजनाको दीर्घकालीन सोचको मार्गचित्रले विक्रमसम्म दुई हजार सतासीसम्ममा नेपाललाई कस्तो मुलुक बनाउने सोच लिएको छ उच्च मध्यम स्तर आय स्तर भएको मुलुक अतिकम विकसितबाट विकसित मुलुकबाट स्तर उन्नति उच्च आय स्तरको विकसित मुलुक उच्च आय स्तरको समृद्ध मुलुक ल मिलाउनुहोस् त पन्ध्रौँ योजनाको दीर्घकालीन सोचको मार्गचित्रले विक्रमसम्म दुई हजार सतासीसम्ममा नेपाललाई कस्तो मुलुक बनाउने सोच लिएको छ सतासीसम्म सही जवाफ अप्सन कमा छ साथीहरू उच्च मध्यम आय स्तर भएको मुलुक बनाउने सोच लिएको छ र दीर्घकालीन सोच विक्रमसम्म दुई हजार एक सयसम्ममा चाहिँ उच्च आय स्तर भएको विकसित मुलुक बनाउने सोच लिएको छ है ओके तेह्रौ प्रश्नमा छ नेपालमा हाल कति माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन आयात बिक्री वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाइएको छ पैतिस माइक्रोन चालिस माइक्रोन पैतालिस माइक्रोन हेर्नुहोस् त नेपालमा हाल कति माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन आयात बिक्री वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाइएको छ तिस माइक्रोन पैतिस माइक्रोन चालिस माइक्रोन पैँतालिस माइक्रोन प्लास्टिकको त्यो पातलोपन नाप्ने होइन एकाइ माइक्रोन हो साथीहरू सही जवाब चाहिँ अप्सन ग चालिस माइक्रोन हो मिलाउनु भएको छ रेखाजी नरेन्द्रजी ओके धन अयरजी धेरै साथीहरूले मिलाउनु भएको छ चौधौँ प्रश्नको जवाफ दिनुहोस् त राष्ट्रिय गौरवका मध्ये सुरुको लागतको आधारमा सबैभन्दा ठुलो आयोजना कुन हो बुढी गण्डकी जलविद्युत आयोजना सुनकोशी मरिन डाइभर्सन मध्य पहाडी लोर लोकमार्ग फास्ट ट्र्याक ल त यसको जवाफ हेर्नुहोस् त चौधौँ प्रश्नमा राष्ट्रिय गौरवका आयोजनाहरू मध्ये सुरुको लागतको आधारमा सबैभन्दा ठुलो आयोजना कुन हो पछिल्लो पछिल्लो अध्यावधिक लागत अनुसार चाहिँ यो रेलवे है पूर्व पश्चिम हाम्रो रेलवेको चाहिँ सबैभन्दा ठुलो आयोजना हो तर सुरुको लागतको आधारमा सबैभन्दा ठुलो महँगो राष्ट्रिय गौरवको आयोजना कुन हो भन्ने प्रश्न हो र सही जवाब चाहिँ अप्सन क हो साथीहरू बुढी गण्डकी जलविद्युत आयोजना हो छब्बिस हजार करोड छब्बिस हजार करोड ओके ल पन्ध्र प्रश्नमा यो सबैले मिलाउनुहुन्छ दादुरा रोग विरुद्ध दिइने खोप कुन हो दादुरा रोग विरुद्ध दिइने खोप कुन हो डिपिटी टिटी रुबेला बिसिजी दादुरा रोग विरुद्ध दिइने खोप कुन हो सबैले हुन्छ भण्डारे के हो आखिर मिलेन सोचे जस्तो हुन्न जीवन ल थोरै साथीहरूले मिलाउनु भयो अप्सन ग रुबेला हो साथीहरू है दादुरा विरुद्ध दिने खोप रुबेला सोह्रौँ प्रश्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्य उद्देश्य के हो ल यसमा चाहिँ ल ल यसमा चाहिँ नझुकिनु त ल मानव अधिकार प्रवर्धन शान्ति स्थापना गुणस्तरीय शिक्षा भ्रष्टाचार निवारण निवारण अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्य उद्देश्य के हो मानवाधिकार प्रवर्धन शान्ति स्थापना गुणस्तरीय शिक्षा भ्रष्टाचार निवारण सोह्रौँ प्रश्नमा नि गलत जवाफ आयो भने चाहिँ अनि जिन्दगी चाहिँ तपाईँहरूको केंतं, घिन्ताङ घिताङ भयो ट्रान्सपरेन्सी इन्टरनेसनल अप्सन घ भ्रष्टाचार निवारण हो ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सूचकाङ्कमा नेपाल कति स्थानमा छ कतिचोटि सोधेको छ प्रश्न जिन्दगीमा सत्रौँ प्रश्न हाल बिमस्टेकको महासचिव कुन देशबाट रहेका छन् कुन देशका रहेका छन् नेपाल भुटान भारत म्यानमार <coughs> हाल बिमस्टेकको महासचिव कुन देशका रहेका छन् नेपाल भुटान भारत म्यानमार ओके सत्रौँ प्रश्नको सही जवाब अप्सन ग भारत भारतका हुन्छ तिर भारतबाट है अठारौँ प्रश्न ल यो त एकदम तातो प्रश्न हो विश्वव्यापी आतंकवाद सूचकांक दुई हजार तेइस अनुसार नेपाल कति स्थानमा रहेको छ एकाउन्नौ एकतिसौ बिसौँ छत्तिसौँ ल त कतिको करेन्ट अफेयर कतिको पढ्नु भएको रहेछ हेरौँ त फेसबुकमा अहिले सर्ट क्लिपहरू मात्रै हेर्नुहुन्छ कि पढाइका कुरा नै हेर्नुहुन्छ थाहा भइहाल्छ भर्खरै दुई तिन दिन भयो यो नयाँ कुरा हो विश्वव्यापी आतंकवाद सूचकाङ्क ग्लोबल टेरोरिजम इन्डेक्स दुई हजार तेइस अनुसार नेपाल कति स्थानमा रहेको छ पहिलो स्थानमा अफगानिस्तान छ दोस्रो स्थानमा बुर् बुर्किनो फेसो भन्ने एउटा देश छ है यस्तै यस्तै नामको नेपाल कति स्थानमा छ अप्सन घ छत्तिसौँ स्थानमा छ साथीहरू है नेपाल छत्तिसौँ स्थानमा छ बुर्किनो फासो ओके थ्याङ्क यू यस्तो यस्तै नाम थियो ल उन्नाइसौँ प्रश्न वर्ल्ड इन्डेक्सले सन् दुई हजार चौबिसमा घुम्नका लागि उत्कृष्ट देशको सूचीमा पहिलो स्थानमा कुन देशलाई राखेको छ भारत नेपाल मङ्गोलिया चिली यही वर्ल्ड इन्डेक्सले चाहिँ विश्वको सबैभन्दा सुन्दर प्राकृतिक सहरमा काठमाडौँलाई राखेको छ एक नम्बरमा मेरो प्रश्न चाहिँ उत्कृष्ट देश घुम्नको लागि उत्कृष्ट देशको सूचीमा कुन देश छ भने यो पनि करेन्ट अफियर नयाँ ताजा कुरा हो साथीहरू अप्सन ग मङ्गोलिया हो साथीहरू है मङ्गोलियालाई दोस्रोमा हारत भारत हो मङ्गोलिया पहिलो <laughs> मेरो देश होइन ल बिसौँ प्रश्न यो झन् तातो असंलग्न राष्ट्रहरूको उन्नाइसौँ सम्मेलन नाम कुन देशमा आयोजना भएको छ अजरबैजान युगाण्डा भेनेजुएला इजिप्ट अन्त यसमा पनि झुक्किनुभयो भने चाहिँ साथीहरू समाचार भनेर चाहिँ सुन्ने नै होइन भन्ने कुरो बुझियो असंलग्न राष्ट्रहरूको उन्नाइसौँ सम्मेलन नाम कुन देशमा आयोजना भएको छ सकिएको पनि छैन होला अजरबैजान युगान्डा भेनेजुएला इजिप्ट बिसौँ प्रश्न अप्सन ख युगाण्डामा हो साथीहरू युगाण्डामा युगाण्डामा योभन्दा अगाडि भेनेजुएलामा नि अजरबैजानमा नि भएको छ इजिप्ट पनि भएको छ अहिलेको उन्नाइसौँ चाहिँ हाम्रो युगाण्डामा भएको छ है साथीहरू एक्काइसौँ प्रश्न प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भने नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ धारा उन्चालिस बाल बालिकाको हक धारा एकतिस शिक्षा सम्बन्धी हक धारा अठार समानताको हक धारा बयालिस सामाजिक न्यायको हक प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ अनि नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ एकदम राम्रो अप्सन बाल क बालबालिकाको हक बालबालिकाको हकमा यो व्यवस्था छ बाइसौँ प्रश्न शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था शिक्षा ऐन दुई हजार अठाइसको कति संशोधनले गरेको हो छैटौ सातौ आठौ नौ हेर्नुहोस् त शिक्षक युनियन शिक्षकहरूको पेसागत हक हितको लागि शिक्षक युनियन थियो पहिला अहिले चाहिँ शिक्षक महासङ्घ भन्ने छ शिक्षा ऐनको कति संशोधनले यो व्यवस्था गरेको हो अप्सन ग आठौँ संशोधनले हो हेरौँ आठौँ संशोधनले तेइसौँ प्रश्न शिक्षक सेवा आयोगको परीक्षा अन्तर्गत अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेद्वारलाई सत्तरी भन्दा बढी र पैँतिस भन्दा कम अङ्क दिनुपर्ने भएमा के गर्नुपर्ने व्यवस्था छ यो मिलाउनुहोस् त ल मुचुल्का तयार छ आफ्नो आफन्त नपर्ने बेहोरा प्रमाणित गर्नुपर्ने छ अन्तर्वार्तामा सहभागी सबैको सहमति हुनुपर्ने छ स्पष्ट कारण खुलाउनु पर्ने छ ल त अन्तर्वार्तामा अङ्क दिँदा सत्तरी प्रतिशतभन्दा बढी पैँतिस प्रतिशतभन्दा कम अङ्क दिनुपर्ने भएमा के गर्नुपर्ने व्यवस्था छ मुचुल्क तयार पार्नुपर्ने आफ्नो आफन्त नपर्ने व्यवहार प्रमाणित गर्नुपर्ने अन्तर्वार्तामा सहभागी सबैको सहमति हुनुपर्ने स्पष्ट कारण खुलाउनु पर्ने अप्सन घ स्पष्ट कारण खुलाउनु पर्यो एकदम राम्रो साथीहरूले मिलाउनु भयो एकदम चौबिसौँ प्रश्न कुनै शिक्षकलाई सजाएको आदेश दिनुभन्दा अघि कुनै विषयमा जाँच गर्नु परेमा निजलाई सजाय दिन पाउने अधिकारीले निलम्बन गर्न सक्ने व्यवस्था छ कुरा बुझ्नुभयो कसैलाई फैसला गरिसकेका छैन होइन अभियोग प्रमाणित भइसकेका छैन त्यति बेलासम्म के गर्नु पर्यो निलम्बन गर्नु पर्यो सो निलम्बनमा रहेको अवस्थामा निजले कति तलब पाउने व्यवस्था छ तलब पाउँदैन आधा तलब पाउने व्यवस्था छ पुरा तलब पाउने व्यवस्था छ एक तिहाई तलब पाउने व्यवस्था छ ल त ल त निलम्बनमा परेका शिक्षकलाई कति तलब दिने व्यवस्था छ सर्टकटमा त्यो भनौँ न होइन तलबै पाउनुहुन्न आधा पाउनुहुन्छ पुरा पाउनुहुन्छ एक तिहाई पाउनुहुन्छ सही जवाफ अप्सन ख आधा पाउनुहुन्छ ओके पच्चिसौँ प्रश्न स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर अनुसार स्थानीय कानुन भन्नाले के सम्झनु पर्छ स्थानीय सरकारले बनाएको कानुन संविधानले निर्दिष्ट गरेको कानुन गाउँ वा नगर सभाले बनाएको कानुन गाउँ वा नगर कार्यपालिकाले बनाएको कानुन हो सर सबै उस्तै छ त भन्नु होइन ल <laughs> लिनुहोस् त सही जवाब चाहिँ एउटा मात्र छ है सबै उस्तै छ सही जवाब श्या चाहिँ एउटा छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर अनुसार स्थानीय कानुन भन्नाले के सम्झनु पर्छ स्थानीय सरकारले बनाएको कानुन संविधानले निर्दिष्ट गरेको कानुन गाउँ वा नगरसभाले बनाएको कानुन गाउँ वा नगर कार्यपालिकाले बनाएको कानुन अप्सन ग गाउँ वा नगर सभाले बनाएको कानुनलाई चाहिँ स्थानीय कानुन भन्ने चलन छ मध्यावधि समीक्षा गरौँ साथीहरू पच्चिसवटा प्रश्न सकिए हामी पचासवटा प्रश्न प्रस्तुत गर्छौँ मध्यावधि समीक्षा गर्नुहोस् कतिवटा मिल्यो अलिअलि हेरौँ थोरै स्याम्पल मात्र एह्र सोह्र सत्र पन्ध्र तेह्र बाह्र आठ तेह्र चौध एघार सात बाह्र तिसवटा च्यालेन्ज हो मेरो तिसवटा मिलाउनुहोस् भन्ने च्यालेन्ज छ अँ मधु सुदनजीको मिल्याउनसक्छ है व्यापक सही जवाब छ तपाईँहरूको मैले हेरिरहेको छु ठिक छ आफ्नो कपीमा पनि लेख्ने है ले, साथीहरू हावा तालमा कमेन्टमा मात्र लेखेर ले, त केही हुनेवाला छैन नि फेरि कतिवटा मिल्यो के छ भन्ने कुरो त थाहा पाउनु पर्यो नि आफूलाई पनि ल अगाडि बढाउँ मध्यावधि समीक्षासम्म साथीहरू ठिक ठाउँमै हुनुहुन्छ छब्बिसौँ प्रश्नमा जाउँ तलका मध्ये कुन परियोजना विक्रमसम्म दुई हजार उन्चासदेखि पचपन्नसम्म सञ्चालन भएको थियो लु त आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम प्राथमिक शिक्षा परियोजना सेती परियोजना यो परियोजना कहिले सञ्चालन भएको थियो भन्ने प्रश्न सोध्ने गरेको थियो मैले यो पटक घुमाइदेऊनन्चासदेखि पचपन्नसम्म सञ्चालन भएको कार्य परियोजना कुन हो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम प्राथमिक शिक्षा परियोजना सेती परियोजना अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना हो प्रथम सत्ताइसौँ प्रश्न मानव विकासको अध्ययनको लम्बिए विधिसँग नमिल्ने कथन कुन हो पियाजीले आफ्नो छोरीमाथि अध्ययन गरेका बालबालिकाको एउटा समूहलाई लामो समयसम्म निरन्तर अध्ययन गरिने यस विधिलाई सर्वप्रथम अह लुइस के भन्ने नाम थियो नाम दिमागमा आएन ना। ले उन्नाइस सय एक्काइसमा गिफ्टेड बच्चाहरूको अध्ययनको लागि प्रयोग गरेका थिए कम खर्चमा सञ्चालन गर्न सकिन्छ ओके ए अप्सन घ नै गलत छ होइन साथीहरू यसमा झुकिनै परेन एकदम मिलाउनु भएको छ कम खर्चमा सञ्चार यो खर्चिलो अध्ययन विधि हो है खर्चिलो अध्ययन विधि हो अठाइसौँ प्रश्न मौलिक चिन्तन स्वतन्त्र अभिव्यक्ति स्व जस्ता पक्षहरूको बढावा दिने सिकाइ शैली कुन हो शाब्दिक सिप सिकाइ सिद्धान्तको सिकाइ धारणाको सिकाइ सृजनात्मक सोचाइको सिकाइ त मौलिक चिन्तन स्वतन्त्र अभिव्यक्ति सुप्रस्फुटन जस्ता पक्षहरूको बढावा दिने सिकाइ शैली कुन हो शाब्दिक सि सिकाइ सिद्धान्तको सिकाइ धारणाको सिकाइ सृजनात्मक सोचाइको एकदम सही

वातावरण केन्द्रित नमुना केन्द्रित नियोजित केन्द्रित आत्मकेन्द्रित नमुना केन्द्रित होइन तिसो प्रश्न जिन पियाजेका अनुसार कुन चरणमा बालबालिकाहरूमा साना ठुला वस्तु मिलाउने सामान्यकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास भएको हुन्छ साम्वेदिक क्रियात्मक अवस्था स्थूल क्रियात्मक अवस्था पूर्व क्रियात्मक अवस्था औपचारिक क्रियात्मक अवस्था हेर्नुहोस् त बान्डुराले बाल विकासका चरणहरू मानव विकासका चार चरणहरू उमेर अनुसार निर्धारण गरेका छन् कुन चरणमा चाहिँ बालबालिकाहरूमा साना ठुला वस्तु मिलाउने सामान्यकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास भएको हुन्छ भन्ने मान्यता छ सही जवाब छ साथीहरूको स्थूल क्रियात्मक अवस्थामा हो एकदम कौशिला मजी <्याँगा> राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरेको प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलका मध्ये कुन होइन मिलाउनु त यो त मिलाउनु हुन्छ सबैले सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता पोषणयुक्त खाना र स्वस्थकर बानी विकास कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन त राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरेको प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलका मध्ये कुन होइन सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता पोषणयुक्त खाना र स्वस्थकर बानीको विकास कला सौन्दर्य र अभिरुचि अभिरुचि र सृजनात्मक विकास सरसफाइ सामाजिक बानी व्यवहार व्यवहारको अवलम्बन सही जवाबको अप्सन ग ग होइन साथीहरू ग होइन है यो चाहिँ एक तिनको सक्षमता हो एक तिन आधारभूत अन्तर्गत कक्षा एक तिनको सक्षमता चाहिँ हो बाँकी चाहिँ छवटा सक्षमता छ नि साथीहरू बाल विकास होइन बाल विकास र शिक्षाको बत्तीसौँ प्रश्न शिक्षण सिकाइ क्रियाकलाप पाठ्यक्रम प्रणालीको कुन आयाम अन्तर्गत पर्दछ लगानी प्रक्रिया उत्पादन दिगोपन लेख्नुहोस् त शिक्षण सिकाइ क्रियाकलाप पाठ्यक्रम प्रणालीको कुन आयाम अन्तर्गत पर्दछ लगानी प्रक्रिया उत्पादन दिगोपन के लेख्नुहुन्छ काँछु भनेर नरमुलिनुहोस् शिक्षक सेवा आयोगको प्राथमिक माध्यमिक तहको प्रथम पत्रको पाठ्यक्रममा आधारित फुल मोडल सेट हामी प्राक्टिस गरिरहेका छौँ बत्तीसौँ प्रश्नमा पुगेका छौँ पचासवटा प्रश्न प्रस्तुत हुन्छन् अठारवटा अझै बाँकी नै छन् पाइप लाइनमा भर्खरै भएका साथीहरू धैर्य गर्नुहोस् यसैको जवाफ दिँदै जानुहोस् अप्सन ख प्रक्रिया हो एकदम राम्रो तेत्तिसौँ प्रश्न वार्षिक शैक्षिक अब यो यो नमिलाउने साथीहरूलाई फेरि अर्को कारवाही हुन्छ वार्षिक शैक्षणिक योजना निर्माणका लागि सबैभन्दा बढी जिम्मेवार व्यक्ति को हो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विद्यालयको प्रधान विषयगत शिक्षक कक्षा शिक्षक नि के आयो के लेख्नुभयो यसको जवाब शैक्षणिक योजना निर्माणको मुख्य जिम्मेवार व्यक्ति को हो शैक्षणिक योजना पढाउने योजना के साथीहरू जिन्दगानी जिन्दगानीगत गर शिक्षकले गर्नु पर्ने योजना शैक्षणिक कसरी पढाउने हुन्ने शैक्षणिक योजना शैक्षिक योजना भए प्रधानले बनाउने कक्षा शिक्षक भने त के हो क्लास टिचर होइन एक घन्टी पहिलो घन्टी पढाउने टिचर उसले बनाइदिन्छ सबैको शैक्षणिक योजना चौतिसौँ प्रश्न ल यो पनि मिलाउनु भएन भने चाहिँ म त अब के भनौँ तपाईँहरूलाई देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार पारिएको योजना कुन हो एकाइ योजना वार्षिक शैक्षणिक योजना दैनिक पाठ योजना शिक्षण सुधार योजना देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार पारिएको योजना कुन हो एकाइ योजना वार्षिक शैक्षणिक योजना दैनिक पाठ योजना शिक्षण सुधार योजना अप्सन क एकाइ योजना हो पाठ्यक्रम विकास केन्द्रले नै तयार पारेको हुन्छ पैतिसौँ प्रश्न विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो सोही गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ विषयगत वैधता आधार प्रासङ्गिक वैधता रचनात्मक वैधता समवर्ती वैधता न त यसमा झुक्किनु हो भने म केही भन्दिनँ कम्पेरिटिभली अलिक गाह्रो प्रश्न हो पहिको भन्दा यसमा झुक्किनुहोस् खुसी भएर झुक्किनुहोस् झुकिदिनु ल नजुकिनु अप्सन गर रचनात्मक वैधता हो ल अब यसमा चाहिँ नजुकिनुहोस् फेरि यसमा नजुकिनुहोस् है दक्षिण एसियाको सजिलो प्रश्न हो डट डट डटमा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ कक्षा शिक्षण बहुकक्षा शिक्षा विषय शिक्षण माथिका सबै यसमा गलत जवाफ दिने साथीको नामै भनिदिन्छ जेसुकै होस् रिसाइनी रिसाउनु केही इखले पढेर पास गरिदिनु एक पर्सेन्ट साथीहरूले नै गलत दिनु भएन है राम्रो ल बहुकक्षा शिक्षणै हो राम्रो सैतिसौँ कार्यमूलक अनुसन्धानमा कार्यान्वयनको क्रममा विभिन्न साधनहरूको उपयोग गरी तथ्य सङ्कलन गर्ने प्रतिबिम्बन जर्नरलको तयार जन जर्न... जर्नलको नियमित प्रयोग गर्ने आदि काम कुन चरणमा सम्पन्न हुन्छ योजना कार्य अवलोकन प्रतिबिम्बन सोधेको सोधेछ छ यो त सोधेको सोधेछ नि त पिएआर होइन प्लान एक्सन अब्जर्भेसन रिफ्लेक्सन सोधेको सोधेछ यो काम चाहिँ कुन चरणमा हुन्छ योजनामा कार्यमा अवलोकनमा प्रतिबिम्बनमा सैतिसौँ प्रश्न अप्सन ग अवलोकनमा हुन्छ शरीर है अवलोकनमा गर्ने काम हो त्यो अडतिस प्रश्न नेपाल सरकारको ल अब यो चाहिँ यो चाहिँ अब मिठो प्रश्न आए नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापनाको लागि कति रकम अनुदान दिने व्यवस्था छ पाँच लाख छ लाख पचास हजार दस लाख मागे अनुसार ल त नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत विद्यालयमा सूचना प्रविधि प्रयोगशाला आइसिटी ल्याब स्थापनाको लागि कति रकम अनुदान दिइने व्यवस्था छ पाँच लाख छ लाख पचास हजार दस लाख माग अनुसार अप्सन ख छ लाख पचास हजार साथीहरू छ लाख पचास हजार दिने व्यवस्था छ आइसिसी ल्याब साइन्स ल्याब र लाइब्रेरी पुस्तकालय ला स्थापना गर्नको लागि बराबर पैसा हो छ लाख पचास हजार है सङ्घीय सरकार मार्फत स्थानीय तह तो, स्थानीय तह मार्फत विद्यालयलाई दिन्छ ल म पनि दङ्ग परिरहेको छुट्टी वाट इज द फुल फर्म अफ ल्यापटप ल्यापटपको पुरा रूप के हो लाइट एनालाइटिकल पावर विथ टोटल अप्टिमाइज प्रिन्टर लाइट एनालाइटिकल प्लाटफर्म विवर लाइट वेट एनालाइटिकल टोटल विप्टिकल पावर लाइट वेट एनालाइटिकल प्लाटफर्म विथ टोटल अप्टिमाइज पावर ल्यापटपको पुरा रूप मिलाउनुहोस् तपाईँको स्कुलमा दस लाख दिएको चाहिँ स्थानीय तहले ता थपेर दिएको भए मात्र सङ्घीय सशर्त अनुदान यो कार्यक्रम कार्यान्वयन पुस्तिकामा हेर्नुहोला छ लाख पचास हजार दिने व्यवस्था छ अहिले चाहिँ ल्यापटपको चाहिँ पूरा रूप भन्नुहोस् त वाट इज द फुल फर्म अफ ल्यापटप ल्यापटपको पनि पूरा रूप हुने रहेछ ओके लेख्नुहोस् त कम मिल्या छ जवाब कम मिल्या छ अप्सन घ हो सही साथीहरू लाइट वेट एनालाइटिकल प्लाटफर्म विथ टोटल अप्टिमाइज पावर अप्सन घ लाइट वेट एनालाइटिकल प्लाटफर्म विथ टोटल अप्टिमाइज पावर हो ल्यापटप ओके ओके चालिसमा प्रश्न हु इज रेस्पोन्सिबल टु फिल डाटा इन इमिज फाइल एकाउन्टेन्ट स्टुडेन्ट हेड टिचर लोकल लेभल

ल प्र्याक्टिस गर्नुभएको साथीहरूले अप्सन क लेख्नुभयो एकाउन्टेन्ट लेख्नुभयो किनभने हाम्रो स्कुलमा त एकाउन्टेन्टले भर्छन् भनेर तर यसको जवाबदेखि चाहिँ हेड टिचर हुन्छ साथीहरू है हेड सर हो एकचालिसौँ प्रश्न डट डट इज एनी क्रिमिनल एक्टिभिटी द्याट इन्भल्भ अ कम्प्युटर नेटवर्क अर नेटवर्क डिभाइस साइबर ल साइबर सेक्युरिटी साइबर हाइजिन साइबर क्राइम इज एनी क्रिमिनल एक्टिविटी दैट इन्व अ कंप्यूटर नेटवर्क और नेटवर्क डिवाइस साइबर लॉ साइबर सिक्युरिटी साइबर हाइजीन, साइबर क्राइम एक चालीस प्रश्न लिखना एकदम सही जवाब एकदम सही जवाब ल क्रिमिनल एक्टिभिटी भनेपछि प्लाटेक साथीहरूले चाहिँ के भन्छ शब्द पढ पक्रिनु भयो यु गट द पोइन्ट अप्सन घ साइबर क्राइम हो साइबर क्राइम हो साथीहरू बयालिसौँ सूचना तथा संचार प्रविधि नीति दुई हजार बहत्तरले शिक्षा अनुसन्धान तथा विकासमा सूचना तथा संचार प्रविधि सम्बन्धी कतिवटा रणनीति लिएको छ नौवटा दसवटा एघारवटा बाह्रवटा यसको गलत जवाफ दिने साथीहरूलाई म केही भन्दिनँ मेरो केही गुनासो छैन यसको गलत जवाफ दिने साथीहरूप्रति फेरि पनि मेरो केही गुनासो छैन नौवटा दसवटा एघारवटा बाह्रवटा सही जवाफ अप्सन कमा छ नौवटा हो साथीहरू नौवटा त्रिचालिसौँ कस्तो अवस्थामा द्वितीय श्रेणीको पद स्वत तृतीय भई पदपूर्ति हुन्छ उक्त पद कुनै कारणले रिक्त भई नयाँ नियुक्ति गर्नु परेमा उक्त पदमा कार्यरत शिक्षक घटुवा भएमा उक्त पदमा कार्यरत शिक्षकको बढुवा रोक्का भएमा उक्त शिक्षकलाई कारवाही भएमा द्वितीय श्रेणीको पद स्वत तृतीय श्रेणी भएर पदपूर्ति हुन्छ अप्सन क उक्त पद कुनै कारणले रिक्त भई नयाँ नियुक्ति गर्नु परेमा स्वत तीर्थी हुन्छ पद मात्र है त्यो पद मात्र फेरि अब लागूतिर तलका मध्ये तलका दिएका विवरणलाई अङ्ग्रेजी वर्णमालाको क्रमको आधारमा मिलाउनुहोस् है अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् भनेको ओरेन्ज ओरल ओभल वान ओन्ली <coughs> समय दिन्छु समय दिन्छु अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् त तल दिएका विवरणलाई अङ्ग्रेजी वर्णमालाको क्रमको आधारमा मिलाउनुहोस् अल्फाबेटिकल अर्डरमा मिलाउने दिएका शब्दहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाउने घटुवा हुँदैन मिला। कविताजी अल्फाबेटिकल अर्डर अप्सन गमा मिलिछ साथीहरू वान ओन्ली ओरल ओरेन्ज ओभल लास्टमा ओभल चौवालिस प्रश्न इफ अग्नि इज कोडेड एट जेड एफ एम एच देन वाट विल बी द कोड फर पानी ओजेड

अघिल्लो अघिल्लो अल्फाबेटसँग कोड गरिरहेको छ कि भन्दा अगाडि जेड आउँछ नि त पी भन्दा अगाडि के आउँछ ओ आउँछ ए भन्दा अगाडि जेड आउँछ भनेपछि अप्सन ए अप्सन ए इज द राइट right एन्सर पैँतालिसमा प्रश्न कुनै विद्यार्थीले दैनिक तिन घन्टा गृह कार्य गर्दछ भने उक्त विद्यार्थीले दैनिक कति प्रतिशत समय गृह कार्य गर्छ पच्चिस प्रतिशत पन्ध्र प्रतिशत बाह्र पोइन्ट पाँच प्रतिशत बिस प्रतिशत कुनै विद्यार्थीले दैनिक तिन घन्टा गृह कार्य गर्छ भने उक्त विद्यार्थीले दैनिक कति प्रतिशत समय गृह कार्य गर्छ पच्चिस प्रतिशत पन्ध्र प्रतिशत बाह्र पोइन्ट पाँच प्रतिशत बिस प्रतिशत के छ गाह्रो छ यो कुरा ल सही जवाब चाहिँ अप्सन ग बाह्र पोइन्ट पाँच प्रतिशत हो तिन भागा चौबिस इन्टु सय गर्ने सा। है साठ छयालिसौँ प्रश्नमा जाउँ बिसजनाले कुनै काम सक्न तिस काम दिन लाग्छ यदि दुई तिहाई काम सकेर पन्ध्रजनाले छोडे भने बाँकी काम सक्न कामदारलाई कति दिन लाग्छ छत्तिस दिन चालिस दिन पैतिस दिन पैतालिस दिन समय दिउ हिसाब गर्नुहुन्छ ओके अलिकति समय दिए एकदम सही जवाफ सही जवाफ जगदीशजी चालिस दिन लाग्छ भेरी गुड सत्तालिसौँ प्रश्न सन्जीव कक्षामा शीर्ष स्थानबाट सातौँ र तलबाट आठौँ स्थानमा छ भने भन्नुहोस् उक्त कक्षामा कति विद्यार्थी रहेछन् अप्सन ख चौतिसजना छन् साथीहरू अडचालिस त मिलाउनु त आखा नयन इहा वाट चाहना बाध्यता दिक्क डाहा नयन इहा चाहना बाध्यता दिक्क डाहा सही जवाब चाहिँ हाहा हो हेर्नुहोस् त आँखा नयन इहा चाहना बाध्यता दिक्क डाहा पर्यावाची शब्द छ साथीहरू पर्यावाची शब्द थियो खास कथामा डाहा चाहिँ मैले तपाईँहरूले लेख्नुहुन्छ भनेरै राख्दा हो ईर्ष्या भन्ने जस्तो लागेर है ठगदिउँ डाहा भनेर लेख्नुहुन्छ भनेर हो इहा भनेको इच्छा हो इच्छा भनेको चाहना हो अप्सन क है ल अप्सन क त्यस्तै छ फेरि उनसमा पनि राम सीता भरत वाट सावित्री मान्डवी, गायत्री माधवी ए थाहा था, थाहा था। सबैले रामको सीतालाई सम्झिन्छन् भरतको माण्डवीलाई सम्झिन्छन् कि सम्झिनुहुन्न भनेको सम्झिनुहुन्छ ल मान्डवी ल ओके समूहमा नमिल्ने कुन हो मुसुरो भटमास रामतोरिया भनिदियो कि फेरि तोरी मकै समूहमा नमिल्ने कुन हो मुसुरो भटमास तोरी मकै राम तोरियावाला आएको छ साथी समूहमा नमिल्ने कुन हो मुसुरो भटमास तोरी मकै र पचासौँ प्रश्नको सही जवाफ हो अप्सन घ मकै मिल्दैन साथीहरू सबै दुई दलीय छ नि मकै एक दलीय ल कतिवटा मिल्यो साथीहरू मेरो तिस च्यालेन्ज चाहिँ साथीहरूलाई थर्ड